हेलो एन्ड नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल है फेरि पनि स्वागत छ तपाईँहरूलाई। म चाहिँ अहिले लेपनगर जाँदैछु, साथीलाई ट्रिप गर्छु अनि है यसो गाउँघरतिर डुल्नु पऱ्यो भनेर क्या है सर। अहिले हामी ठ्याक्क सोल्टी घरमा पुगिसकेको है। अब सोल्टीलाई लिइसकेको छु मैले। त्यसै गरी हामी यहाँबाट चाहिँ अब अजयको घरको तलको चाहिँ त्यहाँनिर खोलामा चाहिँ एकदमै राम्रो छ अरे ठाउँ। सोल्टी चाहिँ अस्ति गएको अरे होइन सोल्टी? त्यति बेला चाहिँ त्यहाँ फोटोसुट पनि गरेर चाहिँ टिकटकमा चाहिँ सही हालेको रहेछ क्या। अहिले नाइटको भ्यू चाहिँ कडा आउँदो रहेछ। त्यस कारणले गर्दा हामी अब निस्किन्छौँ है त। पञ्चरत्न ह्याचरी चितवनको सबभन्दा ठुलो ह्याचरी हो यो चाहिँ। हिमालय गार्डन चाहिँ अब तर्फ लागिरहेका छौँ है। अब भोइस चाहिँ राम्रो आउँदैन होला, तैपनि अब अलिसान अलिकति मजाले हेर्नु होला है हाम्रो। अब अनि बाटो यस्तो मौसम चाहिँ एकदम दामी छ होइन। बेलुकाको माहौल पनि भइसक्यो है। हामी चाहिँ जाँदैछौँ आरामले। साथी र म एउटा साथीलाई भनेको तर पाएन। अब दुईजना गएर कता हो त्यहाँबाट सिधै त्यही हो, त्यहाँ अलि अगाडिबाट होला होइन, अलि अगाडिबाट होला होइन भनेको त्यहाँबाट होइन। पार्कहरू पराले देख्नु हाम्रो यता यता त्यही हो क्या। यो बाटो हो। मैले पनि बेसी लागिसकेको ओहो अहिले उतातिर पनि जाने हो होइन? यहाँ त जान्न, यहीँबाट अहिले एकैछिन खिच्दा खिच्दै हाम्रो ब्रेकअप पारी, यो चाहिँ पारी हो है। यो चाहिँ केरुङ्गे खोला भन्छ। पहिलाको पुरानो यो जुन छ यहाँनिर यो जाने ठाउँ, यहाँदेखि पारी गर्ने ठाउँ चाहिँ यो चाहिँ माडीको बाटो, पहिलाको पुरानो बाटो थियो क्या, माडी जाने ठाउँको है। यहाँ चाहिँ अब घाँस काटेर आइरहेछन् मान्छेहरू है, हामी देख्न सक्छौँ। अब यहाँ खोलामा माछा मार्नेहरूको पनि एकदमै भिड छ। उहाँ दाइ पनि माछा मार्दै आउनु भएको छ उताबाट। अब यता दाइहरू पनि हुन्छ होइन। बाइक चाहिँ मैले यहाँ पार्क गरेको छु। ठिक छ ए। अब भ्यूहरू हेरेर त यसो मजा लिउँ न त होइन। ब्याकग्राउन्डमा म्युजिक पनि यसो हेर्दै सर ट्याक्क है। मनमा छ बिराइपी हो भन्ने कसुलाई गैँडा बाघ आउने सम्भावना छ कि नै साथी ल भन है।
यो अब जङ्गली जनावरहरूको त अब भइहाल्छ नि जङ्गलकै साइडमा भइसकेपछि अभियसली होइन थाहा हुँदैन त्यो नि हो पारिपट्टि चाहिँ यतापट्टि चाहिँ हुँदैन उतापट्टि चाहिँ हुनसक्छ है ल अब हामी फर्किन लाग्यो है हामी चाहिँ अब फर्किन थालेको है अब यहाँ सानो पुग्छ है अलिक जाने है त्यसै गरी अब हामी हाम्रो चाहिँ लेफ्ट लिन्छौँ अनि त्यसै गरी हामी डाइरेक्ट मानिसला होटेलमा निस्किन्छौँ है अजयकोमा त्यहाँ गएर पकौडा चियाहरू खान्छौँ अनि त्यसै गरी चाहिँ हामी घरतिर लाग्दा लगभग सक्छौँ है यो भयो भने हामी चाहिँ घुमेर फर्किन थालेको होइन पोल्ट्री पछाडि म चाहिँ चलाइरहेको पोल्ट्रीलाई पठाओमा चाहिँ म घर चढ्न बाटोबाट होइन मैले बाइक अर्डर गरेको हाम्रो चितवनको पठाओ यो विशेष गरी यहाँ चाहिँ तरकारी खेती बढी गरिन्छ होइन अगाडि पनि तरकारी खेती गर्दैछ त्यस खाली जग्गाहरू सबै अहिले चाहिँ तरकारी खेतीमा बढी जाने गरेको छ यहाँ पनि एउटा तरकारी खेती छ विशेष गरी यो पनि ठुलै तरकारी खेती हो यो पनि ठुलै फारम यहाँ चाहिँ ग्रिन हाउस बनाएर लगाइने गरेको छ सो गाइस अब हामी चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो पश्चिम चितवनको होइन भरतपुर 25 वडा नम्बर 24 सरी 24मा चाहिँ है कस्तो छ भनेर हामीले सबैको दिनहरू देखायौँ होइन त्यही भएर हामी चाहिँ होइसी गरिरहेको बाटोमा बसेर मोबाइल चलाएर मस्त हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ बर्गारी स्कुल पैसा होटेलमा चाहिँ हामी एकछिन बस्यौँ अनि त्यसै गरी त्यहाँ चाहिँ अब तातो पकौडा है एकदमै मिठो पकौडा पाइन्छ है साइन्टला होटेल भन्ने मेरो साथीले अहिले चाहिँ हाल चलाइरहेको अवस्था छ एउटा दाइ पनि हुनुहुन्छ दुईजना मिलेर त्यहाँ चाहिँ हामी अनि अहिले मिठो मिठो पकौडाहरू खान्छौँ अनि निस्किन्छौँ रातिको समय पनि भयो अनि त्यही भएर धेरै पनि खिच्दैन है जस सपोर्ट गरिदिनु होला है लाइक सब्सक्राइब चाहिँ गरिदिनुपर्छ है सबैजनाले किप वाचिङ है बाई बाई गाइज